विशेष गरी एपिसी 4 अध्यायदेखि हामीले क्रिस्चियन जीवन कसरी जिउने भन्ने विषयमा अस्तिदेखि हेर्दैछौँ। नम्र भएर भन्ने कुरोलाई हेर्दै थियौँ। म पढ्न चाहन्छु एकचोटि। यसकारण म प्रभुको निम्ति एक कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलावटमा तिमीहरू बोलाइएका छौ त्यही योग्यको जीवन यापन गर। हामीले अस्ति हेर्दै थियौँ, हाम्रो बोलावट अनुसारको जीवन यापन गर्नु, बोलावट योग्यको जीवन यापन गर्नु, बिताउनु। यसलाई इङ्ग्लिसमा चाहिँ वाक भन्ने शब्द चलाइएको छ। वाक भनेको चाहिँ हिँड्नु भन्ने बुझिन्छ, तर यहाँ चाहिँ जिउनु भनेर लागेको छ, यापन गर्नु भनेर लागेको छ। जीवन यापन गर्नु भनेको चाहिँ के हो भने हाम्रो हरेक दिनको जीवन जिउने कुरोलाई देखाउँछ। अनि एउटा क्रिस्चियनले उसको दैनिक जीवन उसले जिउने, उसको हरेक दिनको जीवन कसरी जिउनुपर्छ भन्ने विषयमा यहाँदेखि 4देखि हामी हेर्दछौँ। अनि मैले धेरैचोटि हामीले अस्ति तपाईँहरूलाई मैले भने हामीले सुन्यौँ, हामीले के गर्नुपर्छ भन्नुभन्दा अगाडि चाहिँ हामी को हो भन्ने कुरो चाहिँ हामीले सिक्नु खाँचो छ। हामी को हौँ भन्ने कुरो नै हामीलाई थाहा छैन भने हामीले के गर्नुपर्छ भन्ने कुरो हामी गर्न सक्दैनौँ। धेरैचोटि चाहिँ के हुन्छ भने एउटा कुनै पनि विश्वासीले, कुनै पनि व्यक्तिले परमेश्वरलाई आफ्नो प्रभु मुक्तिदाता भनेर जब ग्रहण गर्छ अनि उसलाई धेरैजनाले धेरैचोटि के सल्लाह गरिन्छ भने अब तपाईँले प्रार्थना गर्नुपर्छ, सेवा जानुपर्छ, चर्च अनि के अरे गीतहरू गाउनुपर्छ, अगाडि बढ्नुपर्छ, बाइबल पढ्नुपर्छ। हामी त्यो भन्छौँ अनि त्यो नराम्रो कुरो हो नि, त्यो गर्नुपर्ने कुरो हो। त्यो यो सबै थोक चाहिँ बाहिरी कुरो, यो सबै थोक चाहिँ बाहिरी देखिने कुरोहरू हो। तर यहाँनिर हामीलाई हाम्रो बोलावट अनुसारको अथवा बोलावटको योग्यको जीवन यापन गर्नको लागि चाहिँ परमेश्वरको वचनले हामीलाई बाइबल पढ्नु, प्रार्थना गर्नु, सेवा जानु भन्दैन। त्यो गर्नु नराम्रो होइन हो भनेको होइन, त्यो गर्नु राम्रो कुरो हो। तर त्यति मात्रै गरेर चाहिँ केही पनि हुँदैन, हामीले योग्यको जीवन बिताउन सक्दैनौँ। त्यो गर्नु हुँदैन, गर्नु पर्दैन भनेको होइन मैले, त्यो राम्रो छ, त्यो गर्नुपर्छ। तर त्यो गरेर चाहिँ हामी योग्यको जीवन जिउँदैनौँ। धेरैचोटि चाहिँ मण्डलीमा हामी धर्म कर्मभित्र आउँछौँ, जस्तै रिलिजन अनि रिलेसन भन्छौँ नि। क्रिस्चियनिटी चाहिँ सम्बन्ध हो, यो चाहिँ कुनै पनि संस्कृति होइन, चलिआएको चलन प्रथा, हाम्रो संस्कृति, धर्म कर्म होइन। यो चाहिँ परमेश्वरसँग तपाईँ अनि हाम्रो डाइरेक्ट पर्सनल व्यक्तिगत सम्बन्धको कुरो हो। कुनै पनि सम्बन्ध चाहिँ कुनै संस्कृति अनि कुनै पनि प्रथाले राख्दैन। सम्बन्ध भनेको चाहिँ त्यहाँनिर सम्बन्ध आउने बित्तिकै सम्बन्धमा सबैभन्दा पहिलो कुरो के आउँछ भने के अरे एकले अर्कालाई हेर्ने दृष्टिकोण, उसले गर्ने व्यवहारभन्दा पनि उसले आफ्नो सम्बन्धित व्यक्तिप्रति हेर्ने उसको दृष्टिकोण। अनि परमेश्वरसँग अझ क्रिस्चियन हुनु भनेको पनि त्यो हो। हामी जब परमेश्वरलाई आफ्नो व्यक्तिगत प्रभु अनि मुक्तिदाता भनेर ग्रहण गर्छौँ, किन त्यो व्यक्तिगत हुनुपर्छ? किनभने तपाईँको आफ्नो सम्बन्ध परमेश्वरसँग हुनुपर्छ, मेरो आफ्नो सम्बन्ध परमेश्वरसँग हुनुपर्छ। मेरो सम्बन्धले तपाईँको सम्बन्धलाई कभर गर्दैन। मैले गरेर तपाईँले उद्धार पाउनुहुन्न, मैले केही पनि गरेर तपाईँ परमेश्वरसँग नजिक अथवा टाढा हुनुहुन्न, त्यो चाहिँ तपाईँमा भर पर्छ। धेरैचोटि चाहिँ क्रिस्चियनहरू मण्डलीमा यस्तो चलन छ कि प्रार्थना गर्नु, सेवा आउनु अनि बाइबल अध्ययन गर्नु, त्यसो गर्दा चाहिँ के अरे हामी आत्मिक वृद्धि हुन्छ, हामी के अरे बढ्दै जान्छौँ। त्यो चाहिने कुरो, गर्नुपर्ने कुरो। तर त्योभन्दा पनि अगाडि हामीले के अरे बिराउनु छुटाउनु नहुने 3-4वटा होइन, लगभग 4वटा कुरोहरू यहाँनिर हामीले हेर्दैछौँ। अस्ति हामीले हेर्दै थियौँ नम्रतामा भन्ने कुरोहरू। इङ्ग्लिसमा चाहिँ यसलाई लोलीनेस भनेर भनेको छ। यहाँ चाहिँ पहिले दीनता अनि नम्रता भनेको छ। इङ्ग्लिसमा चाहिँ लोलीनेस अनि जेन्टलनेस भनेको छ।
नम्रता अनि दीनता भनेर भनेको। नम्रताको विषयमा अस्ति हामीले हेर्दै थियौँ। नम्र हुनु भनेको के हो? नम्र हुनु भनेको चाहिँ आफैले आफैलाई होच्याउनु हो। आफैले आफैलाई जबरजस्ती होच्याउनु होइन, हामीले हाम्रो स्थानलाई सही तरिकाले बुझ्नु हो। जब हामी को हौँ भन्ने कुरा हामी बुझ्छौँ, हामी आफैले आफैलाई नम्र पार्न सक्छौँ। र हाम्रो बोलावट चाहिँ एकदमै महान हुन्छ, महान हो। हामी चाहिँ लडतर हिसाबमा बोलाएको होइन, हामी महान परमेश्वरले सृष्टिभन्दा अगाडि नै हाम्रो नाम परमेश्वरले लेख्नुभयो। अनि अहिले आएर हामी परमेश्वरलाई चिन्दछौँ, उहाँलाई विश्वास गर्छौँ, किनभने परमेश्वरले हामीलाई सृष्टिभन्दा अगाडि नै चुन्नुभयो। हामी चाहिँ उहाँको अगाडि पवित्र अनि निष्कलङ्क हुनको लागि ख्रीष्ट येशूमा उहाँले हामीलाई चुन्नुभयो। अनि त्यति मात्र नभएर हामी संसारमा रहन्छौँ, परमेश्वरले उहाँको पवित्र आत्मा दिनुहुन्छ। अनि हामीलाई त्यो पवित्र आत्माले चाहिँ हरेक दिनको जीवनमा सहायता गर्नुहुन्छ। दोस्रो कुरो चाहिँ हामीलाई परमेश्वरले अन्तिमको दिनसम्मको लागि हामीलाई सुरक्षित राख्नुहुन्छ, छाप लाउनुहुन्छ। हामी लडतर हिसाबले बोलाइएको छैनौँ। तर जब हामी यो बोलावटलाई जिउने कुरो आउँछ, यो जिउने कुरोमा चाहिँ हामी यहाँ होइन तर यहाँ एकदम होचिएर जिउनुपर्छ। किनभने परमेश्वरको चाहिँ तरिका थियो। हामीले यस्तो हेर्दै थियौँ, शैतानले के भन्यो? म उक्लनेछु उच्च पहाडमा, म परमेश्वर जस्तै हुनेछु, म यस्तो गर्नेछु, म उस्तो गर्नेछु। तर फिलिपीले हामीलाई भन्छ 2 अध्यायमा 3 परमेश्वरले चाहिँ आफैलाई होच्याउनु भयो ख्रीष्ट येशूले, अनि परमेश्वरले उहाँलाई उच्च पार्नुभयो भनेर भन्दछन्। याकोबको पुस्तकमा अस्ति हामीले हेर्दै थियौँ के अरे परमेश्वरको अगाडि विनम्र हो अनि उहाँले तिमीलाई उच्च पार्नुहुनेछ। पहिलो चाहिँ हो नम्र हुने। हामीले अस्ति हेर्दै थियौँ भित्री मनुष्यत्वमा डर हुने कुरोहरू। अब यहाँ आएर पावलले हामीलाई बाहिरी कुरोहरूलाई फोकस गरेको छैन, तर भित्री कुरोलाई पनि फोकस गर्छ। पहिलो चाहिँ आफैले आफैलाई नम्र बनाउने कुरो, होच्याउने कुरो। तपाईँहरूलाई थाहा छ, चेलाहरूमा धेरै विवाद हुन्थ्यो। स्वर्गमा सबैभन्दा ठुलो चाहिँ को हुन्छ होला भनेर धेरै विवाद हुन्थ्यो। नि धेरैचोटि विवाद भएकोमा उनीहरूले यीशु ख्रीष्टलाई सोधेको छ, स्वर्गमा सबैभन्दा ठुलो को हुन्छ? अनि यीशु ख्रीष्टले कहीँ पनि कसलाई पनि हपार्नु भएको छैन, कराउनु भएको छैन। तिमीहरू किन ठुलो हुन चाहन्छौ भनेर कहीँ पनि भन्नुभएको छैन। तर यीशु ख्रीष्टले यसो भन्नुभयो, यदि तिमीहरूमध्ये कोही ठुलो हुन चाहन्छ भने त्यो सबैको सेवक बनोस् यहाँ। अनि हामीले जिउने जीवन चाहिँ त्यो क्रिस्चियन जीवन जिउने। हाम्रो बोलावट त महान छ, तर जब जिउने कुरा आउँछ हामीले जिउँदा चाहिँ एकदम होचिएर जिउनुपर्छ। किन हामी चाहिँ किन होचिएर जिउनु? किनभने ख्रीष्ट येशू आफै पनि होचिएर जिउनु भयो। उहाँ परमेश्वर भएर पनि त्यसलाई पक्रिराख्ने धन जस्तो सम्झनु भएन, फिलिपी 2 अध्याय। तर आफूलाई रित्याउनु भयो होइन, कमाराको रूप धारण गर्नु भएन, स्वरूपमा मानिस भएर मृत्यु समय आफूलाई आज्ञाकारी तुल्याउनु भयो। जब मान्छे नम्र हुँदैन के हुन्छ भने कुनै पनि सम्बन्धमा, जब कुनै पनि विश्वासी, जब हामी परमेश्वरसँग नम्र हुँदैनौँ, हामी परमेश्वरसँग ट्रान्सप्यारेन्ट हुन सक्दैनौँ। ट्रान्सप्यारेन्ट भनेको चाहिँ परमेश्वर र हामी बिचमा छर्लङ्ग सम्बन्ध हुँदैन। किनभने हामी आफैले म को हुँ भनेर स्वीकार गरेको छैन। र यो नम्रको विषयमा हामीले अस्ति पनि हेर्दै थियौँ र नम्र हुने कुरोहरू को विषयमा हामीले लगभग बुझेको छौँ होला। दोस्रो चाहिँ छ 2 पदमा, सारा दिनता, नम्रता र धैर्यसँग एकले अर्कालाई प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। यहाँनिर 2-4वटा कुरो छ। एउटा कुरो चाहिँ हो नम्र भएर। नम्र हुनु भनेको आफैले आफैलाई होच्याउनु। अर्को कुरो चाहिँ छ दिन भएर भनेको। दिन हुनु भनेको चाहिँ दुखी हुनु सरल भाषामा। अर्को चाहिँ छ के अरे, अथवा दिन हुनु भनेको चाहिँ दुखी हुनु अनि कोमल हृदयको हुनु अथवा नियन्त्रणमा रहनु, कन्ट्रोलमा रहनु भनेको। अर्को चाहिँ धैर्य भएर। धैर्य भनेको चाहिँ सहनशील।
नम्र हुनु भन्ने कुरा हामीले सिक्यौँ। नम्र हुनु भनेको चाहिँ जब हामी नम्र हुन्छौँ, हामी परमेश्वरमा हामी को हौँ, हामी जस्तो छौँ त्यस्तै जान्छौँ भने परमेश्वरको अगाडि हामी आफैले आफैलाई खोल्दछौँ। नम्रपनले चाहिँ त्यो गर्छ। जब हामी नम्र हुन्छौँ, हामी परमेश्वरसँग बाँच्दैनौँ, हामी परमेश्वरसँग झगडा गर्दैनौँ, परमेश्वरसँग हामी रिसाउँदैनौँ, तर परमेश्वरको अगाडि हामी जान्छौँ, यसरी जान्छौँ कि हामी को हौँ, कस्तो हौँ, त्यो सबै थोक परमेश्वरमा हामी स्वीकार गरेर जान्छौँ। जस्तै धेरैचोटि चाहिँ हाम्रो प्रार्थना गर्ने चलन चाहिँ कस्तो छ भने, हामी हिन्दू धर्म अनि हिन्दू संस्कृति समाजबाट आएकोले हाम्रो सबै त्यो दिमागमा छाप परेको छ। हिन्दूहरूले प्रार्थना गर्छन्, उनीहरूले चाहिँ आफ्नो फाइदाको लागि प्रार्थना गरेको हुन्छ जहिले पनि। हे प्रभु, यस्तो मिलाइदेऊ, तिमीलाई म यत्रो लड्डु 100वटा लड्डु दिन्छु, एउटा नरिवल फोडिदिन्छु, यस्तो गर्दैन, भएन भने थुक्क भन्छ। हाम्रो परमेश्वर चाहिँ त्यस्तो परमेश्वर होइन। हामीले परमेश्वरलाई सिकाउनु पर्दैन। हामी जब परमेश्वरमा जान्छौँ, हामी भएर जाने हो, परमेश्वरलाई परमेश्वर अनुसार हामी जाने हो। त धेरैचोटि विश्वासीले किन भन्नु, मैले पनि गरेको छु, हामीले धेरैचोटि नबुझ्दाखेरि परमेश्वरलाई काम हराइरहेको हुन्छ, परमेश्वरलाई सिकाइरहेको हुन्छ। प्रभु मलाई यस्तो गरिदिनुहोस्, त्यस्तो गरिदिनुहोस्, त्यस्तो भएन, यता भएन, उता भएन, त्यो के भयो, अनि बिमार चङ्गाइ पनि कसरी गर्नु भनेर हामी नै सिकाउँछौँ। यहाँ दुखेको छ, यहाँ छोइदिनुहोस्, अनि यस्तो। परमेश्वरलाई थाहा छैन, थाहा छ परमेश्वरलाई। अनि हामी परमेश्वरको अगाडि जाने हो, त्यो अनि प्रभुलाई भन्ने हो, प्रभु नम्रपनले चाहिँ त्यो गर्छ। यदि हामी बोलावट योग्यको जीवन जिउनु छ भने पहिले चाहिँ नम्र हुनु खाँचो छ। पहिले बाइबल पढ्ने, पहिले सेवा गर्ने, पहिले प्रार्थना गर्ने होइन, तर पहिले चाहिँ त्यो पनि खाँचो छ। तर नम्र नभइकन यदि त्यो गर्छौँ भने चाहिँ त्यो चाहिँ धर्म कर्म हुन्छ। त्यसलाई चाहिँ कानुनवाद भन्छ बाइबलले, लिबरलिजम भन्छ त्यसलाई चाहिँ। काम मात्र गर्दा पनि हुन्छ, मान्छेले काम गर्छ, तर यदि उसको हृदयमा त्यो नम्रपन छैन भने उसको चाहिँ कामै मात्रै हुन्छ। अनि कामले मात्रै चाहिँ हामी योग्यको जीवन जिउँदैनौँ, त्यो चाहिँ हाम्रो हृदय भित्रबाट निस्किएको हुनुपर्छ। अनि त्यसले चाहिँ उब्जाएको काम हुनुपर्दछ। हालेलुया। त्यो भयो नम्रपन। अर्को चाहिँ हो दीन भएर। दीन हुनु भनेको चाहिँ दुखी हुनु अथवा कोमल हृदयको हुनु भन्ने पनि बुझ्न सकिन्छ। जस्तै दीन हुनु भनेको चाहिँ दुखी हुनु। यीशु ख्रीष्टले भन्नुभयो, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको। मत्ती 5:1 हेर्दै जानुभयो। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। याकुबले यसरी भन्दछन् 3:13मा, तिमीहरू मध्ये बुद्धिमान र ज्ञानी को छ? आफ्नो असल जीवनद्वारा बुद्धिको नम्रतामा त्यसले आफ्ना कामहरू देखाओस्। हामीले हाम्रो कामहरू देखाउनु छ भने कामले मात्रै परमेश्वरलाई प्रसन्न तुल्याउँदैन यदि त्यो काम हाम्रो हृदयको नम्रपनबाट आएको छैन भने। धेरैचोटि विश्वासीहरूले बाहिरबाट कोसिस गर्छन् हैन, धेरै भेटी चढाउने, धेरै प्रार्थना गर्ने कोसिस गर्छ, सेवा भरसक आउने कोसिस गर्छ, तर उसले आफ्नो भित्रको हृदयलाई चाहिँ वास्तै गरेको हुँदैन। अनि हाम्रो बाहिर गरेको व्यवहारले हाम्रो हृदयलाई कहिले पनि परिवर्तन गर्दैन। तर हाम्रो हृदय परिवर्तन भएर चाहिँ बाहिरी त्यो परिवर्तन भएको स्वभाव चाहिँ बाहिरी व्यवहारमा निस्किन्छ भने त्यसलाई चाहिँ कहिले पनि बदल्न सकिँदैन। यदि म भित्र परमेश्वरलाई माया गर्छु भने मलाई परमेश्वरको आराधनामा जान, एकअर्कामा सङ्गतिमा भेला हुन मलाई कसले पनि सिकाइराख्नु, अराइराख्नु पर्दैन। अनि त्यो चाहिँ मेरो लङ लास्टिङ, म बाँचुन्जेलको लागि हुन्छ, किनभने मेरो भित्री हृदयमा, भित्री मानिसमा म नम्र भएँ। त्यसरी नै कोमल हृदयको हुनु। दीनता हुनु भनेको चाहिँ दुखी हुनु, दीन हुनु भनेको चाहिँ सारा दीनतामा
अनि नम्रतामा जब मान्छे नम्र हुन्छ त्यो मान्छे आफै दुखी हुन्छ। किन आफै दुखी हुन्छ नम्र मान्छे? किनभने नम्र मान्छेले चाहिँ आफूलाई जबरजस्ती होच्याउनु होइन, तर आफूलाई आफूको हो भन्ने कुरोलाई स्वीकार्छ। जब मान्छेले आफूलाई म को हो भनेर स्वीकार्छ, त्यो मान्छेले आफ्नो लागि घमण्ड गर्ने अनि गौरव गर्ने कुनै पनि ठाउँ पाउँदैन। पावलले भनेको छ नि, हाय म कस्तो दुखी मान्छे। किनभने पावलले आफैले को हो भन्ने कुरोको ज्ञान पाएको थियो। जब हामी दीन हुन्छौँ भने परमेश्वरले चाहिँ हामीलाई सान्त्वना दिनुहुन्छ, वचन दिन्छ। त्यसलाई हामी त्यहीँ राखेर कोमल हृदय भनेको चाहिँ के हो भने, जस्तै अस्ति हामीले सुनेको थियौँ, नम्र हुनु भनेको कमजोर हुनु होइन, डर छेवा हुनु होइन। जस्तै कोमल हृदय हुनु, हामीलाई पहिले चाहिँ नम्र हुनु अनि दीनतामा, अनि तेस्रो चाहिँ कोमल हृदयको हुनु भनेको छ। कोमल हृदयको हुनु भनेको हाम्रो भाषामा, हाम्रो बुझ्ने शैलीमा चाहिँ के छ थाहा छ? कोमल हृदय मान्छे हुनु भनेको चाहिँ जहाँ पनि रोइहाल्नु होइन, अलिकति कराइदिए रोको छ, अलिकति खुसी भयो रोकै छ, नानी सिँढीबाट लड रोकै छ, नानीले भात खाने रोकै छ होइन, पल्लो घरको छिमेकी आएर जान्छ रोकै छ, अर्को स्टेटको। कोमल हृदय भनेको चाहिँ त्यस्तो बुझ्छौँ हामी। यत्रो चोट लाग्दैन रुने होइन, कसैले कराउँदा पनि यति कराउँदैन रुने, त्यो चाहिँ हाम्रो सोच हो। कोमल हृदय भनेको चाहिँ वास्तवमा त्यो होइन। कोमल हृदयको उल्टो शब्द भन्नुहुन्छ भने कठोर हृदय हुन्छ। अनि परमेश्वरले कठोर हृदयलाई चाहिँ घृणा गर्नुहुन्छ। कठोर हृदय भनेको चाहिँ के हो भने, कठोर हृदयमा चाहिँ के हुन्छ भने त्यहाँ तितोपना हुन्छ, रिस हुन्छ, बदला हुन्छ, ईर्ष्या हुन्छ। तर कोमल हृदयमा चाहिँ त्यसको सबै विपरीत हुन्छ। प्रेम हुन्छ, क्षमा हुन्छ, दया हुन्छ। परमेश्वरले भन्नुभएको, तिमीहरू बोलावट योग्यको जीवन जिउन चाहन्छौ भने बाइबल पढ, प्रार्थना गर, अध्ययन गर, त्यो होइन। पहिले नम्र भऊ, त्यहाँदेखि तिमीहरूले आफैलाई कति दुःखी पाउँछौ, त्यसपछि तिमीहरूको कोमल हृदय हुन्छ। हामी आफैले आफूमा घमण्ड गर्ने केही पनि नपाएपछि हाम्रो हृदयले आफैलाई घमण्ड गर्ने कुनै पनि ठाउँ नपाउँदाखेरि हाम्रो हृदयमा त्यो कोमलपना आउँछ। म को हो र भन्ने कुरोहरू। जस्तै यो भनेको चाहिँ आफैले आफूलाई तुच्छ ठान्नु पनि होइन, अनि आफ्नो जुन हाम्रो बोलावट, त्यो महान बोलावटलाई सबै बिर्सिनु भनेको पनि होइन। यो उदाहरणको लागि कस्तो हो भने यो चाहिँ कुनै पनि जनावरलाई हामी के भन्छ, सदाको भन्छ नि। एउटा हात्तीलाई सदायो भने के हुन्छ, त्यो हात्ती हामीसँग बस्न सक्छ कि सक्दैन? सक्छ। किन सक्छ? किनभने त्यो हात्ती र जङ्गलमा हुने हात्तीमा कुन हात्ती खतरनाक हुन्छ, कुन हात्ती डर हुन्छ, कुन हात्ती धेरै हात्ती, कुन हात्ती थोरै हात्ती हो? एउटै हो, बराबर हो। जति जङ्गलको हात्तीले मार्न सक्छ, घरको हात्तीले पनि त्यति नै मार्न सक्छ। उसलाई हामीले पावरलेस बनाएको होइन, उसलाई हामीले शक्तिविहीन, उसलाई हामीले कमजोर बनाएको होइन, उसलाई हामीले सदाको मात्रै हो। उसले चाह्यो भने मार्नु सक्छ, तर उसले मार्दैन। किनभने ऊ चाहिँ मैले सिकाएको, मालिकले सिकाएको शिक्षा अनुसार जिउन चाहन्छ। हामीले क्रिस्चियन जीवन जिउनु भनेको नि त्यो। हामीसँग पनि पाप स्वभाव छ, हामीलाई पनि रिस उठ्छ, हामीलाई पनि व्यभिचारको सोचहरू आउँछ, हामीलाई पनि पैसाको लोभ लाग्छ, हामीलाई पनि मान्छेलाई काटौँ लाग्छ कोही बेला होइन। कोही बेला अब हामीलाई, मलाई चाहिँ लाग्दैन, कोही बेला चोरो पनि लाग्ला होइन। त्यो स्वाभाविक हो। तर त्यो सबै व्यवहारलाई चाहिँ
जब हाम्रो हृदय कोमल हुन्छ अनि यो सबै व्यवहार, यो सबै भावनालाई चाहिँ हामी परमेश्वरको वचनले कन्ट्रोल गर्छ। तपाईँलाई म कोमल हृदयको विषयमा, यीशु ख्रीष्ट पनि कोमल हृदयको हुनुहुन्थ्यो। यीशु ख्रीष्ट कोमल हृदयको हुनुहुन्थ्यो। यीशु ख्रीष्टलाई काहीँ पनि हामीले रोँदै गरेको होइन। अनि यीशु ख्रीष्टलाई के अरे मान्छेलाई कराउँदाखेरि एक्लै गरेर रोको त्यस्तोहरू देख्दैन। यीशु ख्रीष्ट कमजोर भएको देख्दैन। यीशु ख्रीष्टको कोमल हृदय भन्नुको पछाडि ख्रीष्ट येशूको हृदयमा कुनै पनि नेगेटिभ, नराम्रो भावनाहरू थिएन, क्रोध थिएन, ईर्ष्या थिएन। तर धेरैचोटि चाहिँ हामी के सोच्छौँ भने विश्वासी, मैले धेरै ठाउँमा सुने यो, विश्वासी कहिले पनि रिसाउनु हुँदैन, पाप हो। अनि कोमल हृदय भने चाहिँ त्यस्तो पास्टरलाई चाहिँ नि जे पनि गर्दा हुन्छ होइन। पास्टरको कन्सिरे तातेर धुवा छुटुन्जेल हुन्छ। पास्टर रिसायो भने यस्ता हुन्छ नि, पास्टर सम्झाउन नसक्ने, आफै सम्झिरहेछ नि त, किन पास्टरको धुवा छुटाउनु। बाइबलले काहीँ पनि हामीलाई नरिसाउनु भनेको छैन। एफिसीको पुस्तक 4:26 हेर्ने हो भने रिस गर भनेको छ, पाप चाहिँ नगर्नु भनेको छ। भनेपछि कुनै रिस चाहिँ पाप होइन रहेछ भन्ने कुरो बुझ्नु पर्दछ। कस्तो रिस? किनभने यीशु ख्रीष्ट रिसाउनु भएको छ। यीशु ख्रीष्ट रिसाउनु भएको छ। अब म तपाईँहरूलाई एउटा कुरो बुझाउन चाहन्छु। त्यो चाहिँ के हो भने बाइबलमा जुनै पनि व्यक्तिहरू, त्यसमा हामी यीशु ख्रीष्टलाई पनि लियौँ जो चाहिँ परमेश्वर हुनुहुन्छ। काहीँ पनि कसैले पनि मानिसहरूले उनीहरू विरुद्ध गरेको व्यवहारलाई कहिले पनि व्यक्तिगत लिएको छैनन्। अनि उनीहरू विरुद्ध गरेको व्यवहारको कारणले मानिसहरूसँग बदला अनि मानिसहरूलाई के अरे त्यो घृणा गरेको छैन। जस्तै यीशु ख्रीष्ट रिसाउनु भयो मन्दिरमा, जब मन्दिरलाई त्यहाँको मान्छेहरूले के अरे व्यापारको एउटा मार्केट बनायो। यीशु ख्रीष्ट रिसाउनु भयो। किन रिसाउनु भयो? किनभने उनीहरूले पिताको उल्लङ्घन गरे, पिताको प्रार्थनाको घरलाई व्यापारको डाकुहरूको ओडा बनाए। यीशु ख्रीष्ट त्यही भएर रिसाउनु भएको। तर जब यीशु ख्रीष्ट आफैलाई उहाँलाई क्रुसमा झुन्ड्याउने कुरा आयो, जब उहाँलाई कोरा खानुभयो, जब मान्छेले उहाँलाई यसलाई मार्नुपर्छ भनेर भने, मान्छेहरूले थुके, थप्पड पनि लाए। यीशु ख्रीष्टले काहीँ पनि भन्नु भएन प्रभु यसको चाहिँ हात भोलि नै भाँच्योस् भनेर, काहीँ पनि भन्नु भएन। किनभने यीशु ख्रीष्टलाई थाहा थियो म केही पनि होइन, म केही पनि होइन, तर मलाई पठाउनु हुने पिता। पावललाई धेरैजना मान्छेहरूले के अरे पावललाई धेरैजना मान्छेहरूले खेदो गरे। अनि के अरे पावलको धेरै दुश्मन थियो। अब अन्य जाति भन्नुहुन्छ होला, तर पावलको धेरै क्रिस्चियन दुश्मनहरू थियो। अरू पास्टरहरू पावलको विरुद्धमा थिए, अहिलेको भाषा भन्नुपर्दा। त्यही भएर कोरिन्थीको पुस्तकमा पावलले आफ्नो एपोस्टलसिपको, आफ्नो प्रेरित हुनुको डिफेन्ड गर्नु परेको छ। म प्रेरित हो, मेरो सेवक साँच्चै नै हो भनेर बुझाउनु परेको छ। किनभने मान्छेहरूले पावलको चाहिँ झुटो गवाई अनि झुटो के भन्छ उयोहरू दिइरहेको थिए। के अरे पावल होइन यस्तो मान्छे, त्यस्तो त्यो दिन रात कुटाइ खाने, जेलमा जाने, त्यस्तो मान्छेले सिकाएको मान्छौ भन्ने खालको। अनि पावलले काहीँ पनि उसको विरुद्धमा बोल्नेहरूलाई काहीँ पनि उसले सरापेको अनि नाना थरी गरेको, नाना थरीको गाली दिएको छैन। पावलले एउटा कुरो म धन्यवाद दिन्छु उनीहरूलाई, एटलिस्ट उनीहरूले मेरो विरुद्ध गर्ने न्युमा एटलिस्ट वचन त, परमेश्वरको वचन त बोले भनेर भने। हामीले पनि मण्डलीमा एउटाले अर्कालाई कसरी हेर्छौँ? हाम्रो हृदयमा एउटा अर्काप्रति रिस छ कि, क्रोध छ कि, कोमल हृदय छ? किनभने जब हामी नम्र हुन्छौँ अनि जब हामी दीन हुन्छौँ, अनि हाम्रो हृदय कोमल हुन्छ। कोमल हृदय हुनु भनेको चाहिँ के हो भने आफैले आफैलाई
मूल्यको नठान्नु, आफूले आफूभन्दा अर्कोलाई श्रेष्ठ ठान्नु। जस्तै पत्रुसमा यसरी लेखेको छ, पहिलो पत्रुस 3:8-9 अन्त्यमा तिमीहरू सबैमा आत्माको एकता राख, एउटाले अर्कोलाई सहानुभूति देखाऊ, भातृ प्रेम गर, कोमल हृदयका हो र नम्र मनका हो, खराबीको बदला खराबी नगर्ने अथवा अपमानको बदला अपमान नगर्ने, बरु त्यसको सट्टामा आशिष दिने हो, किनकि यसैको निम्ति तिमीहरू बोलाइएका छौ। हामी चाहिँ झगडा गर्न, तैँले मलाई यस्तो गरिस् भन्नको लागि बोलाएको होइन, हामी चाहिँ त्यसको विरुद्ध गर्नको लागि बोलाएको, हामी चाहिँ क्षमा दिन बोलाएको, प्रेम गर्न बोलाएको। र यसको सबै अन्तिममा यसको किन यो सबै थोक किन गर्नु भन्दाखेरि अन्तिममा 3मा शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर भन्छ। मण्डलीमा एकता राख्नको लागि चाहिँ यो सबै थोक गर्नुपर्छ। एकता राख्नु भनेको छ, यहाँ बनाउनु भनेको छैन। धेरैचोटि हामी चाहिँ एकता बनाउनु खोज्छौँ, हामी एकता कहिले पनि बनाउनु सक्दैनौँ। एकता चाहिँ परमेश्वर आफैले बनाउनु भयो र त्यो बनाएको एकतालाई चाहिँ कायम राख्नु भनेको छ हामीलाई। अनि त्यो चाहिँ कायम राख्ने तरिका चाहिँ यो नम्र हुने, दिल हुने, अनि त्यहाँदेखि कोमल हृदयको हुने। एउटा भाइ पाप गर्छ, त्यो भाइलाई हामी के गर्छौँ? उसप्रति हाम्रो हृदय कस्तो छ? तेरो अनुहार देखौँला ल म अर्को हप्ता भन्नुहुन्छ, घरमा भेट अहिले भन्नुहुन्छ कि गलाती पुस्तकमा चाहिँ 6:31 यसरी लेखेको छ, भाइ हो यदि कुनै मानिस अपराधमा पक्राउ पर्यो भने तिमीहरू जो आत्मिक छौ तिमीहरूले नै नम्रतापूर्वक तिनको सुधार गर। आजभोलि मण्डलीमा यस्तो व्यक्ति कमै पाइन्छ। जब विश्वासीले बिराउँछ, जब पास्टरले बिराउँछ, जब कुनै पनि व्यक्तिले पाप गर्छ, अनि होइन कान फुक्ने मान्छे मण्डलीभित्रै हुन्छ, त्यसले त त्यस्तो गर भयो, त हो आमे आमा कहाँ पुग्छ मान्छे आउनै छोड्छ सेवा। कहाँ सिकाएको छ बाबा त्यसो भने? कहाँ पनि सिकाएको छैन। अनि पास्टर भएन, हाम्रो चर्चमा एकतै भएन, कुरा गर्न छोड न पहिले। त्यो यो नम्र हृदय, कोमल हृदय हुने विषयमा दाउदको विषयमा यसरी दाउदको जीवनमा यस्तो घटना घटेको छ। दाउदलाई चाहिँ एउटा के अरे सिमी भन्ने व्यक्तिले चाहिँ सरापेको छ। उसलाई चाहिँ आफ्नै छोरा अब्सलोमले मार्नको लागि हिँडिरहेको थियो अनि कराएको छ। अनि उसलाई चाहिँ जथाभावी बदमास, हत्यारा, होइन साउलको घरनामा रगत बगाएर त्यसको स्थानमा राज गर्ने जेसुकै भनेर राजालाई जनताले थुकेर हत्याएर ढुङ्गाले हानिरहेको हुन्छ। अनि राजाको सेनाले भन्छ यसको टाउकोमै छिनाइदिन्छु, आज्ञा मात्रै दिनुहोस्, यसको टाउको अहिले छिनाउँछु। अनि दाउदले के भन्छ? परमेश्वरले नै उसलाई म को हो त, म केही पनि होइन नि, यदि परमेश्वरले नै यसले मलाई सरापत भनेर दिनुभएको छ भने सरापत नै के छ त? हामीलाई अरूले गरेको व्यवहार प्रति हामी कस्तो प्रतिक्रिया जनाउँछौँ त्यसले देखाउँछ मण्डलीमा एकता हुन्छ कि हुँदैन। त्यसको मतलब जसले जे भने पनि सहनु, होइन कुट्यो भने रुँदै बस्नु भनेको होइन। नराम्रो व्यवहार पापलाई सम्बोधन गर्नुपर्छ, यस्तो हुँदैन भन्नुपर्छ, तर त्यसलाई हामी कसरी लिन्छौँ? ख्रीष्टले भन्नुभएको छ मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ। धेरैजना विश्वासीहरू चाहिँ, धेरैजना क्रिस्चियनहरू चाहिँ रेस्टलेस हुन्छ नि। रेस्टलेस भनेको चाहिँ एकदम कहिले पनि जहिले पनि के हो हतारमा, के गर्नुपर्छ भएन के एकदम हतारमा हुन्छ। रेस्टलेस क्रिस्चियनहरू पर्खाल भत्केको सहर जस्तै हो, त्यो जहिले पनि नष्ट हुनसक्छ, जसले पनि एट्याक गर्नु सक्छ। हितोपदेशमा 16:32 यसरी भन्दछ मानिस धैर्यवान हुनु लडाका योद्धा हुनुभन्दा उत्तम हो, आफ्नो क्रोध वशमा राख्नु सहरै कब्जा गर्नुभन्दा बेस हो।
आफ्नो क्रोध बसमा राख्नु। पावलले हामीलाई त्यही भएर बाइबलले हामीलाई भन्छ क्रोध गर तर पाप नगर। बाइबलमा कहीँ पनि कोही पनि रिसाउनुको कारण उनीहरूलाई मानिसहरूले गरेको व्यवहार होइन। बाइबलमा मानिसहरू रिसाउनुको कारण, परमेश्वरको दासहरू रिसाउनुको पछाडि एउटै मात्र कारण छ, ती छ परमेश्वरको नामलाई उनीहरूले व्यर्थमा लिएको थिए। मण्डलीमा रिसाउनु पाउँछ, पापसँग मान्छे रिसाउनु पाउँछ, झगडासँग रिसाउनु पाउँछ, मण्डलीमा फुट ल्याउने झुटो शिक्षासँग रिसाउनु पाउँछ हैन। तर हाम्रो रिसलाई कसरी पोख्छौँ त? रिस उठ्यो भन्दैमा गएर डेम चर्चभित्रै बाङ र बुङु खेल्नु पर्दैन, त्यस्तो गर्नु हुँदैन। यीशु ख्रीष्टले कहीँ त्यस्तो गर्नुभएको छैन नि त। प्रभुमा भएर मात्रै कि यसको 1 वर्ष अगाडि हुनु हो भने यसको म भन्नु चाहिँ हुँदैन। प्रभुमा नभएर पनि हामीले सहन सक्नुपर्छ। हामी प्रभुमा भएर र प्रभुमा नभएर कहिले पनि जिउँदैनौँ। एकताल प्रभुमा भएपछि ढुक्कै प्रभुमा भएको। अनि अर्को चाहिँ हो कोमल हृदयको भएर। कोमल हृदय भनेको चाहिँ म के हो आफैले आफैलाई अरूभन्दा तुच्छ ठान्नु अथवा अरूले आफूभन्दा श्रेष्ठ ठान्नु अनि अरूको भलाइ चाहनु, त्यो चाहिँ कोमल हृदय। म कसैको भलाइ चाहन्छु भने उनीहरूसँग रिसाउँदिनँ भन्ने ग्यारेन्टी हुँदैन। यदि उनीहरू गलत छन् भने म रिसाउँछु, किनभने म उनीहरूको भलाइ चाहन्छु। अनि धैर्य भएर भनेको चाहिँ पर्खन सक्नु। धैर्य भनेको चाहिँ पर्खनु। धैर्यसँग एउटाले अर्कालाई प्रेममा सहेर भनेको छ। धैर्यसँग एउटाले अर्कालाई प्रेममा सहेर, केमा सहनु भन्दाखेरि चाहिँ प्रेममा सहनु भनेको हैन। यूहन्नाको पुस्तकमा यसरी लेखेको छ, सबैभन्दा बढी एकअर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस्, किनकि प्रेमले नै असंख्य पापहरू ढाक्दछ। प्रेमले असंख्य पाप कसरी ढाक्दछ? प्रेमले असंख्य पाप यसरी ढाक्दछ किनभने परमेश्वरको वचनले हामीले सिकाउँछ, प्रेम के अरे तैँले चोरी नगर्नु, हत्या नगर्नु, छिमेकीको लोभ नगर्नु, के अरे छिमेकीको ईर्ष्या नगर्नु, झुटो गवाही नदिनु, यो सबै पाप हो। यदि म मेरो छिमेकीलाई प्रेम गर्छु भने म त केही पनि गर्दिनँ। किनभने म प्रेम गर्छु नि त। म उसलाई मार्दिनँ पनि, किनभने म उसलाई माया गर्छु। उसको के अरे ऊ विरुद्ध झुटो गवाही पनि दिँदैन, किनभने म छिमेकीलाई प्रेम गर्छु। ऊ के अरे उसको ईर्ष्या पनि गर्दिनँ म, किनभने म उसलाई प्रेम गर्छु। त्यही भएर बाइबलले एकअर्कालाई प्रेम गर्नु भनेर भन्दैछ। हितोपदेशक पुस्तकमा भनेको छ 10:12 घृणाले कलह उत्पन्न गराउँछ, तर प्रेमले सबै कुकर्मलाई ढाकिदिँदछ। ग्रीक भाषामा धेरैवटा प्रेम छन्, तर 3वटा हामीलाई चल्तीको प्रेम चाहिँ के छ भने इरोस, फिलेओ अनि अगापे भन्ने प्रेम छ। इरोस, फिलेओ, अगापे भन्ने। इरोस भनेको चाहिँ इरोस भन्ने प्रेमले चाहिँ लिने मात्रै काम गर्छ। म के फाइदा त्योबाट पाउँछु भने अनि मात्रै उसलाई माया गर्छु। अनि सबै सांसारिक माया अनि कुनै पनि एउटा केटाकेटी बीच हुने शारीरिक सम्बन्धको कुरोहरू यो प्रेमले जनाउँछ। अर्को चाहिँ छ फिलेओ। फिलेओ भनेको चाहिँ दिने पनि लिने पनि। म केही दिन्छु, म पनि सेक्रिफाइस गर्छु, उसले पनि गर्छ, त्यो। अर्को प्रेम चाहिँ छ अगापे। अगापे प्रेमले चाहिँ कहिले पनि लिने कुरो गर्छ। अगापे प्रेमले चाहिँ दिन्छ मात्रै, जुन प्रेम चाहिँ परमेश्वरको। अनि हामीलाई चाहिँ परमेश्वरले बाइबलमा तिमीहरूले प्रेम गर्नु भनेको चाहिँ अगापे गर्नु भनेको। अगापे प्रेमले चाहिँ किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नु कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो ताकि विश्वास गर्ने कोही पनि नष्ट नहोस्। परमेश्वरले दिनुभयो। अनि हामीले पनि
त्यही भएर परमेश्वरले यो मत्तीको पुस्तक तिमीहरूले सुनेको छौ तिमीहरूको छिमेकीलाई प्रेम गर शत्रुलाई घृणा गर, तर म चाहिँ के भन्छु भने तिमीहरूको शत्रुलाई पनि प्रेम गर। मत्ती 5 त्यही होइन 43 तिमीहरू आफ्नैलाई माया गर्छौ अरूलाई घृणा के तिमीहरूले के डिफ्रेन्ट के गर, त्यसमा भिन्न केही छैन। त्यो त पापीले पनि गर्छन्, सबैले गर्छन् त। तर तिमीहरूले चाहिँ तिमीहरूलाई खेद गर्नेलाई प्रार्थना गर, तिमीहरूको शत्रुलाई पनि प्रेम गर। यो भनेको चाहिँ शत्रुहरूलाई गएर अँगालो मार्नु, हक गर्नु, आई लभ यु शत्रु भन्नु भनेको होइन। शत्रुहरूलाई यो अगापे प्रेमले चाहिँ के गर्छ भने मैले मेरो शत्रुको भलाइको लागि के गर्न सक्छु हो त्यो कुरो चाहिँ कहिले पनि छोड्दैन। तर धेरैचोटि हामीले गर्ने प्रेम चाहिँ हामी भावनासँग जोड्छौँ। तिमीले मलाई प्रेमै गर्दैनौ किनभने त्यसलाई भित्रबाट त्यस्तो लाग्छ। हामीलाई लाग्दा र नलाग्दा प्रेम र नप्रेम हुँदैन। हामीलाई कोही बेला त हामीलाई लाग्छ परमेश्वरले साँच्चै मलाई माया गर्नुहुन्छ कि भन्ने पनि लाग्छ। किन त्यो चाहिँ हाम्रो भावना हो। अनि बाइबलले चाहिँ हामीलाई भावनाको प्रेम गर्नु भनेको होइन। भावना हुनुपर्छ, भावना बिनाको प्रेम गर्नु हुँदैन। तर सबैभन्दा पहिले चाहिँ प्रेम चाहिँ व्यवहारमा देखिनुपर्छ। प्रेम चाहिँ काम हो। बाइबलले यसरी भनेको छैन तर परमेश्वरले हामीतर्फको उहाँको आफ्नो प्रेम यसैमा देखाउनुहुन्छ कि हाम्रो यादमा यीशु कति तडपिनु भयो भनेको छैन। हाम्रो यादमा यीशुले कतिवटा साँझहरू बिताउनु भयो एक्लै मौनतामा बसेर, कहीँ पनि त्यस्तो भनेको छैन त। हाम्रो यादमा यीशु कति तडपिनुहुन्छ, भात पनि खानु भयो होइन। एउटै कुरो कि हामी पापी छँदा ख्रिस्ट मर्नु भयो काममा। परमेश्वरले यस्तो प्रेम गर्नुभयो कि आफ्नो पुत्र दिनुभयो। तपाईँले छिमेकीलाई प्रेम गर्नुहुन्छ, शत्रुलाई प्रेम गर्नुहुन्छ भने तपाईँ के फिल गर्नुहुन्छ होइन, तर तपाईँ के गर्नुहुन्छ त्यसले चाहिँ प्रुभ गर्छ। अनि बाइबलले चाहिँ हामीलाई अगापे प्रेम गर्नु भनेको चाहिँ उनीहरूको भलाइ नै गर्नु भनेको। यीशु ख्रिस्टले त्यो गर्नुभयो। पिता यिनीहरूले के गर्छन् त्यो जान्दैन, यिनीहरूलाई क्षमा गर्नुहोस्। परमेश्वरले कहाँ पनि त्यो गर्नु भएन। पत्रुसले होइन सैनिक रोमी सिपाहीहरू पक्रिन आउँदैन, पत्रुसले त तरबार निकालेर मल्खस भनेको कान काटिदियो। अनि यीशुले के भन्नुभयो, के गरेको तिमीले? यदि मैले चाहनु भए अहिलेको अहिले एक झिमिकमा म मेरो पितालाई 12 फौज भनेको छ, 12 पल्टन होइन, 12 पल्टनलाई हाम्रो भाषामा 75,000 स्वर्गदूत हो। एउटा स्वर्गदूतले 1,85,000 मान्छेलाई एउटा स्वर्गदूतले मार्छ एकतालमा। भनेपछि त्यस्तो स्वर्गदूत 75,000वटा स्वर्गदूत अहिले कहिले आउँथेन त। किनभने यीशु ख्रिस्टले चाहिँ मानिसहरूले उहाँप्रति गरेको व्यवहारलाई ठुलो ठान्नु भएन। किनभने उहाँ हृदयमा कोमल हुनुहुन्थ्यो। म चाहिँ केही पनि होइन। त्यसो भए यीशु ख्रिस्ट मन्दिरमा चाहिँ किन रिसाउनु भयो? मन्दिरमा यस कारण रिसाउनु भयो किनभने उनीहरूले पिताको घरलाई, प्रार्थनाको घरलाई चाहिँ डाकुहरूको ओडार बनाए। हामी पनि मण्डलीमा एउटा मण्डलीलाई परमेश्वरको घर, प्रार्थनाको घरको साटो अरू बनाउँछ मान्छेले भने रिसाउन पाउँछ। अन्तिममा यो सबै चाहिँ किन गर्नु भन्दाखेरि एकताको लागि। बुझ्नुभयो त? शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्ने प्रयत्न गर। बाइबलले हामीलाई कहीँ पनि एकता बनाउनु, एकता सृजनु भनेर भनेको छैन। एकता परमेश्वरको काम हो, जस्तै उद्धार परमेश्वरको काम हो, एकता पनि परमेश्वरको काम हो। जसरी ख्रिस्ट यीशुको मृत्युले तपाईँ हामीलाई हाम्रो पापदेखि उद्धार दिएको छ, त्यसरी नै ख्रिस्ट यीशुकै मृत्युले तपाईँ हामीलाई एक पनि बनाएको छ। यो दुईटा बराबरी सत्य हो। त्यही भएर एउटा क्रिस्चियन अर्को क्रिस्चियनसँग मिल्नु सक्दैन भने शङ्का गर्नुपर्ने कुरो चाहिँ के उसले साँच्चै नै ख्रिस्ट यीशुलाई विश्वास गरेको छ के त? के उद्धार पाएको छ के त हो? किनभने दुई अध्याय हामीले अस्ति भर्खर सुन्यौँ कि पावलले धन्यवाद दिएको कुरोहरू कि परमेश्वरप्रतिको तिमीहरूको विश्वास अनि सन्तहरूप्रतिको तिमीहरूको प्रेम, यो दुईटा कुरा चाहिँ उद्धार पाएको
इन्डिकेटर भन्छ। इन्डिकेटर भनेको चाहिँ जस्तै थर्मोमिटरले ज्वरो कति छ भन्ने कुरो देखाउँछ। यो गरेर उद्धार पाउने चाहिँ होइन, तर उद्धार पाए कि पाएन भनेर नाप्ने जिनिस यो दुईटा, परमेश्वरप्रति विश्वास अनि एकअर्कामा भएको प्रेम। यदि प्रेम चाहिँ हाम्रोबाट निस्किँदैन भने हामीले शङ्का गर्नुपर्छ, किनभने परमेश्वरबाट जन्मेको जो कोहीले पनि प्रेम नगरी, प्रेम अनुभव नगरी जिउनु सक्दैन। कोरिन्थीको मण्डलीमा यसरी लेखेको छ, अन्त्यमा भाइ हो 2:13-11 अब बिदा पाऊँ, सिद्धताका लक्ष्य राख, सान्तवना पाओ, एकअर्कासँग सहमत हो, शान्तिमा रह र प्रिय शान्तिका परमेश्वर तिमीहरूसँग रहनुहुनेछ। एकताको कुरोहरू पहिलो अन्नमा हामी हेर्न सक्छौँ। यहाँनिर यसरी लेखेको छ, परमेश्वरको प्रेम हाम्रो माझमा यसरी प्रकट भयो कि उहाँले आफ्नो एकमात्र पुत्र संसारमा पठाउनु भयो ताकि उहाँद्वारा हामी जिउन सकौँ। प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेन, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रो पापको प्रायश्चित हुनको निम्ति आफ्नो पुत्र पठाउनु भयो। प्रिय हो, यदि परमेश्वरले हामीले यसरी प्रेम गर्नुभएको हो भने हामीले पनि एकअर्कालाई प्रेम गर्नुपर्छ। परमेश्वरलाई कसैले कहिले देखेको छैन। यदि हामीले एकअर्कालाई प्रेम गऱ्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ भने उहाँको प्रेम हामीमा सिद्ध भएको रहनुहुन्छ र उहाँको प्रेम हामी सिद्ध भएको छ। मण्डलीमा प्रेम हुनु किन खाँचो छ भने यो मण्डली चाहिँ मान्छेले बनाएको अर्गनाइजेसन होइन, यो चाहिँ परमेश्वरले बनाउनु भएको उहाँको शरीर हो। र परमेश्वरले बनाउनु भएको शरीरको प्रुफ चाहिँ केले दिन्छ भने तपाईँ हामी बीच भएको प्रेमले। यदि भिन्नै ठाउँबाट भिन्नै ब्याकग्राउन्डको मान्छे अब संसारको हिसाबले हेर्ने हो भने बाइबलमा छैन र हुँदैन, हुनु पनि हुँदैन। धेरै किसिमको जात भातको मान्छे होइन एउटै ठाउँमा बसेर एकले अर्कालाई प्रेम गर्नु सक्छ, एकले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान्नु सक्छ, एकले अर्काको हितको लागि सोच्छ, एकले अर्काको भलाइको लागि सोच्छ भने यो इन्स्टिट्युसन यो चाहिँ मान्छेले बनाएको होइन, परमेश्वरले बनाएको हो भन्ने कुरोको प्रुफ हो। यो चाहिँ मण्डलीको एकताले चाहिँ यो चाहिँ परमेश्वरको शरीर हो भन्ने कुरोको प्रुफ चाहिँ त्यसले दिन्छ। जब तपाईँ हामी एकले अर्कालाई प्रेम गर्छौँ, तर जब तपाईँ हामी एकले अर्कालाई घृणा गर्छौँ, एकले अर्कालाई तँभन्दा मै ठुलो भन्छौँ, एकले अर्कालाई उचिन्न खोज्छौँ, आफू ठुलो हुनु खोज्छौँ, त्यो यो मण्डली र अरू इन्स्टिट्युटसँग के के अरे अर्गनाइजेसन र मण्डलीमा के फरक भयो? त्यहाँ पनि त्यसै गर्छ, हामी पनि त्यसै गर्छौँ। तर यदि यो मण्डली चाहिँ साँच्चै हो रहेछ, यो चाहिँ मान्छेको कोसिसबाट चाहिँ भएको होइन नि भन्ने कुरोको प्रुफ चाहिँ केले दिन्छ? तपाईँ हामीमा भएको प्रेमले। त्यो प्रेम पनि परमेश्वरबाटै आउने हो, हामीले हाम्रो कोसिस गरेर जित्ने सक्ने पाउने होइन। पहिलो कोरिन्थीको 12 हामीले 12देखि हेऱ्यौँ भने एकताको विषयमा देख्छौँ। मण्डली एउटा शरीर, हामी चाहिँ त्यसको अङ्गहरू हौँ अनि हामी अङ्गहरूले मिलेर काम गरेनौँ भने मण्डलीमा के अरे त्यो मण्डलीको योजना, मण्डलीको उद्देश्य पुरा हुँदैन। त्यही भएर मण्डलीमा एकता हुनु खाँचो छ। हामी एकअर्कालाई एकता बनाउनु पर्दैन। हामीले एकता बनाउनेको लागि परमेश्वरले हामीलाई कुनै पनि जिम्मेवारी दिएको पनि होइन। हामीलाई परमेश्वरले एकता कायम राख्नु चाहिँ दिएको। किन कायम राख्नु? यो एकता कसले बनायो? यो एकता चाहिँ परमेश्वर आफैले बनाउनु भयो। हामी 2 अध्यायमा हेऱ्यौँ नि होइन, टाढा अनि नजिक भएकालाई उहाँले ल्याउनु भयो अनि भिन्नता ल्याउने, त्यो शत्रुताको पर्खाललाई भत्काउनु भयो भन्ने कुरोलाई हेऱ्यौँ हामीले। अब कुनै पनि भिन्नता छैन, एकता। हालेलुया। अनि यो सबै थोक चाहिँ हामीलाई कसरी सुरु हुन्छ त? हामीले धेरैचोटि एकताको कुरोहरूलाई कायम राख्न खोज्छौँ र अहिले हामी क्यान्ससमा 1-2 वर्षदेखि हामी एकताको कुरोहरूलाई प्रायः सबैले जोड दिएको छन्। तर
मैले सबैलाई बुझाउनु खोजेको चाहिँ यो यति बुझाउनको लागि म अरू सबैलाई एफिसीको पुस्तक 1 देखि 4 अध्यायसम्म पढाउँदा कसले सुन्छ कसले सुन्दैन। तर मेरो विश्वास चाहिँ मलाई थाहा छ नि त, त्यही भएर मेरो विश्वासलाई मैले थाहा। यो एकता चाहिँ सँगै सेवा गरेर सँगै भात खाएर हुँदैन। यो एकता चाहिँ यसरी हुन्छ, नम्र भएर एकले अर्कालाई श्रेष्ठ ठानेर अनि कोमल हृदयको भएर धैर्यसँग प्रेममा एउटा अर्कालाई सहेर एकता बनाउने पनि होइन, कायम मात्रै राख्ने। त्यो त परमेश्वर आफैले बनाउनु भएको। विश्वासीको लागि कुनै अप्सन छैन, कुनै पनि क्रिस्चियनको लागि अप्सन छैन। किन अप्सन छैन भने किनभने हामी अर्को हप्ता हेर्नेछौँ 7वटा कारण। एउटै पिता, एउटै पवित्र आत्मा, एउटै परमेश्वर, एउटै आशा, एउटै बप्तिस्मा, एउटै बोलावट। हाम्रो दुईटा स्वर्ग छैन। स्वर्गमा गएर दुईटा मण्डली हुँदैन। स्वर्गमा गएर प्रभु यसको चाहिँ अनुहार हेर्नु नपरोस्, यसलाई चाहिँ अर्कै ठाउँ राखिदिनु भनेर तपाईँले भन्न पाउनुहुन्न। किनभने परमेश्वरले सबैले एक बनाउनलाई बचाएको। अनि यहाँ चाहिँ किन छुट्टी राख्ने? धेरैचोटि पास्टर्स होइन, ठुल्ठुलो पास्टर्सहरूले हाम्रो चर्चको नामसँग धेरै खिल्ली उडाउँछन्। ब्याप्टिस्ट हो तिमीहरू पनि भन्छन् होइन। हामी त पेन्टिकोसमै छौँ। यो ब्याप्टिस्ट र पेन्टिकोस के हो? केही पनि होइन नि। के छ अहिले? झुटो शिक्षा चाहिँ झुटो शिक्षा हो। झुटो शिक्षासँग हात मिलाउनु मिल्दैन। यदि पेन्टिकोसले पनि साँचो उद्धार पाउनुपर्छ भने एउटै पवित्र आत्मालाई चलाउनुपर्छ, एउटै पुत्र ख्रीष्ट येशूमा विश्वास गर्नुपर्छ। ऊ एउटै आशाको लागि बोलाएको हुन्छ, अनन्त आशा। ऊ जाने ख्रीष्ट येशूद्वारा जाने पिता एउटै पिता हुनुहुन्छ, पवित्र आत्मा एउटै हुनुहुन्छ। अनि यहाँ मण्डलीमा चाहिँ भिन्नता किन त? यसलाई हामी अर्को हप्ता अझै हेर्नेछौँ। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। प्रभु धन्यवाद दिन्छु तपाईँलाई। हामीले धेरै थोक सिकेका छौँ तपाईँको वचनबाट। हामीले बुझ्न सक्यौँ कि यो क्रिस्चियन जीवन हाम्रो बाहिरी काम, हाम्रो हावभाव अनि हाम्रो व्यवहारले होइन प्रभु, तर हाम्रो भित्री परिवर्तनद्वारा सुरु हुँदछ। अनि आज हामी भित्र भएको परिवर्तित त्यो नयाँ स्वभाव बाहिर जिउनको निम्ति तपाईँ पवित्र आत्माले सहायता गर्नुहोस्। हामीलाई नम्र हुन सहायता गर्नुहोस्, सिकाउनुहोस्, दीन हुन सिकाउनुहोस्, कोमल हृदयको हुन सिकाउनुहोस्, प्रेममा एकले अर्कालाई सहन सिकाउनुहोस्, ताकि जुन एकता तपाईँले बनाउनु भयो त्यो एकता मण्डलीमा कायम हुन सकेको होस्। यो सबै थोकमा तपाईँलाई नै महिमा भएको होस्। तपाईँको आशिष हामी प्रत्येकमा माग्दछौँ यीशु ख्रीष्टको चाहिँ पवित्र नाममा। आमेन। जय मसीह।